युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ र यो भिडियोमा चाहिँ सबैभन्दा धेरै घटेका चारवटा कम्पनीको विषयमा म तपाईँहरूको बिचमा कुराकानी गर्नेछु र सबैभन्दा पहिला कुरा गरौँ हामी यहाँनिर चिलिमे हाइड्रो पावर कम्पनीको विषयमा। चिलिमे हाइड्रो पावर कम्पनी चाहिँ सबैभन्दा धेरै घटेका हाइड्रो पावर कम्पनीहरूमा पर्दछ। विशेष गरेर चिलिमे हाइड्रो पावर कम्पनी चाहिँ एकदमै धेरै माथिसम्म बढेर पुगेको थियो। तपाईँको अहिलेको करेन्ट मार्केट प्राइस हेर्नु हो भने चिलिमे हाइड्रो पावरको 536 रुपियाँ तपाईँले देख्न सक्नुहुनेछ। 52 विक्सको हाइलो हेऱ्यो भने 785सम्म पुगेको तपाईँले देख्न सक्नुहुन्छ। 52 हप्ताभित्र यो कम्पनीको सेयर घट बढेर 462 रुपियाँबाट बढ्दै गएर 785 रुपियाँसम्म पुगेको देख्न सकिन्छ। 120 दिनको एभरेज प्राइस हो भने 559 रुपियाँ देख्न सक्नुहुन्छ। इयरली यल्ट हेर्नुहुन्छ भने तपाईँको माइनसमा रहेको छ। त्यसैले गर्दाखेरि अहिलेको अवस्थामा चिलिमे हाइड्रो पावरको चिलिमे हाइड्रो पावर कम्पनीको सेयर चाहिँ माइनसमा अझै पनि छ भनेको यो कम्पनीको सेयर बढेको छैन, होइन? त्यो कारणले गर्दाखेरि तपाईँले चिलिमे हाइड्रो पावरको सेयर अहिले किन्न उत्कृष्ट हुन्छ। इपिएस 12.43 रहेको छ 2078/79 फर्स्ट क्वार्टरको रिपोर्ट अनुसार। पी रेसियो 43.13 रहेको छ। बुक भ्यालु 159 रहेको छ। यो कम्पनीको सेयर प्राइस चाहिँ एकदमै घटेको छ। विगतमा यो कम्पनीको मार्केट प्राइस 3200 पुगेर घट्न थालेपछि यो कम्पनीको सेयर चाहिँ यति घटेको छ कि तपाईँको जुन बेलामा 1100 मार्केट नेप्से चाहिँ 1100 चलिराखेको थियो त्योभन्दा त्यो बेलाको मार्केट प्राइसभन्दा धेरै चाहिँ चिलिमे हाइड्रो पावरको सेयर मूल्य चाहिँ घटेको हामीले देख्न सक्छौँ। र अहिलेको अवस्थामा अलिकति बढ्न थालेको छ। बिस्तारै बिस्तारै मार्केट अहिले पोजिटिभ भएको छ। अब मार्केट पोजिटिभ भएपछि सबै कम्पनीहरू अभियसली बढ्छन् नै। त्यो कारणले गर्दाखेरि अहिलेको अवस्थामा चाहिँ तपाईँको एकदमै राम्रो तरिकाले चिलिमे हाइड्रो पावर घटेको छ र घटेर बिस्तारै बिस्तारै बढ्न पनि थालेको छ। त्यसैले तपाईँले अब अहिलेको अवस्थामा हेरेर होइन कुन टाइममा इन्ट्री गर्दाखेरि ठिक हुन्छ तपाईँले विचार गरेर यो कम्पनीमा इन्ट्री गर्दा राम्रै हुन्छ। अर्को कम्पनी घलेम्दी हाइड्रो पावर। घलेम्दी हाइड्रो पावर पनि एकदमै धेरै घटेको कम्पनीहरूमा पर्छ। यसको मार्केट प्राइस 360 चलिराखेको छ। 52 विक्सको हाइलो हेर्ने भने 555 रुपियाँसम्म पुगेको देखिन्छ। 113बाट बढ्दै गएर यसको वार्षिक वृद्धि चाहिँ फेरि एकदमै धेरै बढेको नै तपाईँले देख्न सक्नुहुन्छ। यो कम्पनीको जुन मार्केट प्राइस अहिले चलिराखेको छ 113 रुपियाँ थियो, 113 रुपियाँ बढबाट बढ्दै गएर 555सम्म पुग्दाखेरि पनि यो कम्पनीको सेयर चाहिँ एकदमै धेरै बढेको थियो र अझै पनि त्यो 555सम्म पुगेर घट्दाखेरि पनि यो कम्पनीको वृद्धि दर चाहिँ राम्रै देखिन्छ। इपिएस राम्रो छैन यो कम्पनीको। अहिलेको अब 2078/79 फर्स्ट क्वार्टरको रिपोर्ट अनुसार चाहिँ इपिएस -15 छ। पी रेसियो पनि -22 रहेको छ। यो कम्पनीको बुक भ्यालु 87 रुपियाँ मात्रै रहेको तपाईँले पाउनुहुनेछ। र अब सर्ट टर्म ट्रेडिङको लागि त अब हाइड्रो पावर सेक्टरहरू नै जहिले पनि हाइड्रो पावर र फाइनेन्सलाई नै मान्छेहरूले लिने गर्छन् र तपाईँले पनि राइट टाइम हेरेर ट्रेडिङ गर्न सक्नुहुनेछ। ट्रेडिङ गर्न चाहनुहुन्छ तपाईँ सर्ट टर्म ट्रेडर हो भने चाहिँ यो कम्पनीको पनि तपाईँको लागि ट्रेडिङ गर्न लायक हुनसक्छ। र अर्को कम्पनी रहेको छ ओरिएन्टल होटल। ओरिएन्टल होटलको मार्केट प्राइस हेर्नुहुन्छ भने 510 रुपियाँ रहेको छ। यसको 52 विक्सको हाई प्राइस हेर्नुहुन्छ भने 761सम्म पुगेको देख्न सकिन्छ। 398 रुपियाँबाट वार्षिक चेन्जेस दर त्यति धेरै छैन, 7% मात्रै रहेको छ। इपिएस यो कम्पनीको पनि माइनसमा रहेको छ, जम्मा 19.99 रहेको छ। यसको पी रेसियो पनि 25.51 रहेको छ। र यो कम्पनीको यो कम्पनीले चाहिँ 2076/77 चाहिँ 2075/76 मा यो कम्पनीले 15% डिभिडेन्ड दिएको देखिन्छ र यो कम्पनी पनि अब तपाईँले विचार गर्न सक्नुहुनेछ। तर अब म चाहिँ यो कम्पनीहरूलाई चाहिँ तपाईँहरूलाई अब इन्भेस्टको लागि चाहिँ रिकमेन्ड गर्दिनँ। सर्ट टर्म ट्रेडिङको लागि अब आफ्नो ठाउँमा ठिकै होला, तर इन्भेस्टमेन्टकै लागि चाहिँ यो कम्पनीहरू चाहिँ म चाहिँ रिकमेन्ड गर्दिनँ तपाईँलाई। त्यस्तै अर्को एउटा कम्पनी रहेको छ युनिलिभर नेपाल। युनिलिभर नेपालको सेयर प्राइस चाहिँ तपाईँको विगतमा हेर्नुहुन्छ भने चाहिँ 23,000सम्म पुगेको देख्न सक्नुहुन्छ। अहिले यो कम्पनीको सेयर प्राइस भनेको 19,400 तपाईँले पाउनुहुन्छ। 52 विक्सको हाइलो हेर्नुहुन्छ भने 18,050 बढ्दै गएर 23,180सम्म पुगेको देख्न सकिन्छ। वार्षिक वृद्धि दर यसको पनि माइनसमै रहेको छ। जुन समयमा पहिला
2 weeks ma yo company ko market price pani bade pani tetti dherai badeko dekhna sakidaina. EPS yo company ko ekdamai strong raheko cha 1097 raheko cha yo company ko EPS chai PE ratio 17 raheko cha. Aba PE ratio jatti kam bhayo utti nai ramro manincha ra EPS jatti dherai bhayo utti nai ramro manincha. PE ratio ke ho bhanda kheri PE ratio bhaneko yo company le 1 rupaya kamauna kati rupaya lagani garnu parcha bhanne kura lai yesle janauncha. Yo Unilever Nepal le 1 rupaya कमाउनको लागि 17 रुपैयाँ 68 पैसा लगानी गर्नु पर्दो रहेछ. बुक भ्यालु यो कम्पनीको 3102 रहेको छ. डिविडेन्ड यो कम्पनीले 650% क्याश डिविडेन्ड यो वर्ष दिएको छ र बिस्तारै बिस्तारै अब युनिलिभरको पनि मार्केट प्राइस बढ्दै नै गइरहेको तपाईँ हामीले देख्न सक्छौँ र अब सर्ट टर्म ट्रेडिङको लागि तपाईँहरूलाई उत्कृष्ट पनि हुन सक्छ र अब युनिलिभरमा चाहिँ डिविडेन्ड अहिलेसम्म चाहिँ अब बोनस डिविडेन्ड चाहिँ यो कम्पनीले दिएको रेकर्ड चाहिँ छैन. अबको दिनमा के गर्छ हामीले हेर्नै बाँकी छ. अब डिविडेन्ड खाने को लागि चाहिँ अहिले अब इन्भेस्ट गर्नु भनेर चाहिँ भन्न सकिने अवस्था चाहिँ छैन. अर्को कम्पनी युनाइटेड इन्सुरेन्स रहेको छ. युनाइटेड इन्सुरेन्स कम्पनीको मार्केट प्राइस चाहिँ 735 रहेको छ. 52 weeksको हाइलो हेर्ने हो भने 510 बढ्दै गएर 890 पुगेको देख्न सकिन्छ. इपिएस 4.64 रहेको छ. 2078/79 अनुसार बुक भ्यालु 158, पी रेसियो 158, बुक भ्यालु 111.46 रहेको छ भने डिभिडेन्ड यो कम्पनीले 2073 दिएको देख्न सकिन्छ. 74-75 यो कम्पनीले राइट सेयर पनि देख्न दिएको चाहिँ देख्न सकिन्छ. अब यो कम्पनीहरू यति धेरै घटे भने पनि त्यति उत्कृष्ट चाहिँ म चाहिँ भन्दिनँ. विशेष चिलिमा हाइड्रो पावर र युनिलिभर नेपाल बाहेक चाहिँ यो तिनवटा कम्पनीहरू ठिकै ठिकै नै मानिन्छ. तर अब सर्ट टर्म ट्रेडिङको लागि विशेष तपाईँहरूले राइट टाइममा इन्ट्री गरेर राइट टाइममा तपाईँहरू आउट हुन सक्नुहुन्छ भने चाहिँ सर्ट टर्म ट्रेडिङको लागि यो कम्पनीहरू फेरि राम्रै छ. किनभने यो कम्पनीहरूको सेयर चाहिँ अन्य कम्पनीहरू पनि घटेकै छ यो अवस्थामा, होइन घटेको नै छ. घट्दा घट्दै पनि ती कम्पनीहरूभन्दा पनि सबैभन्दा धेरै घटेका कम्पनीहरूमा यी कम्पनीहरू पर्छन्. त्यसैले गर्दाखेरि पनि घटेका कम्पनीहरूमा हामीले लगानी गर्दाखेरि भोलिका दिनहरूमा हामीले अलिक बढी प्रफिट बुक गर्न सक्छौँ भन्ने हेतुले चाहिँ मैले तपाईँहरूलाई यो इन्फर्मेसन्स दिएँ. विशेष यो भिडियो चाहिँ लगानी सुझाव नभइकन नितान्त शिक्षामूलक मात्रै हुनेछ. युट्युब च्यानलमा नयाँ हुनुहुन्छ, सब्सक्राइब गर्नुहोस्. साइडमा रहेको बेल बटनलाई क्लिक गरिदिनुहोस्. थ्याङ्क यू सो मच.